सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै राम्रै नै हुनुहुन्छ होला होइन। अनि त्यही नै गाइस, आजको यो भ्लग चाहिँ अब थम्बनेल देखेर थाहा पाउनु बेसी होला। अब दसैँ सुरु भयो, आज फुलपातीको दिन। अब भर्खर नआएर निस्केको, अहिले भर्खर उठ्यो म चाहिँ 5 बजीतिर। अनि यसो मम्मी र बहिनी अनि लियोलाई अब पप्पीलाई यसो घुमाइदिउँ न त, दसैँको माहौल देखाइदिउँ भनेर निस्किन आँटेको। अहिले कति बजी भन्दाखेरि 8:04 गएको अवस्था। अब म भर्नु आएको छु, अब झ्याप्प रेडी हौँ अनि भेटौँ है त। राइट केटाकेटी हो, म चाहिँ रेडी भइसकेँ। यहाँ मम्मी घरको ताल चाहिँ यस्तो छ है। मम्मी यहाँ म माथिबाट रेडी भएर मैले मम्मीलाई रेडी हुन पठाएर पनि म नुहाएर नि रेडी भएर नि तल आएर फुली केही छैन हाम्रो रेडी हुनुपर्ने यहाँ। आमा यहाँ बहिनी रेडी भइसक्यो। ल आऊ त ल, अब गाडी स्टार्ट हुने बेलासम्म आइपुग्नु पऱ्यो। यहाँ अर्को लियो आयो, जाउँ लियो इन सिक्री बोक यसको ल जाने। अब लाग्दैन गाइस हामी चाहिँ लियो। केही भन्नु छ मेरो भ्लगमा? लियो केही भन्ने हो? त्यसलाई छोड्दैन त, अनि भयमा राख त्यसलाई। छोड त्यसलाई हिँड्दै छोड्दै अझ निस्केको हामी गाडीमा गएर भेटौँ लिएको छ। ल जाउँ अनलाइन केटाकेटी हामी चाहिँ निस्केको अवस्था। यहाँ मम्मी चाहिँ टिकटक बनाउँदै हिँड्छ। लियो ल अगाडि हो ल, अब चाहिँ लाग्दिनु पर्ने हुन्छ सर। अहिले चाहिँ हामी मन्दिरबाट आएको पुस्ता होइन। यहाँ चाहिँ लियो छ, लियो कहाँ गयो? ए लियो, यहाँ चाहिँ लियो। मम्मीहरू भित्र आइसिन्छ, म चाहिँ बाहिर कुदिरहेको छु। अब एकलट यहाँको सिनेमेटिक हेरौँ अनि त्यसपछि भेटौँ न। चन्डालहरूको हामी कता गयो? हेर्छु त कहाँ गयो? टिका कार्यक्रम लिएको पालि ल लियो डन भयो, डन भयो। केटाकेटी हामी चाहिँ निस्केको अवस्था यताबाट। अब मन्दिर चाहिँ यही भयो, यस्तै हो झिलिमिली। अब अझ तिहारमा झिलिमिली देखिन्छ। जम्लियो गाडीबाट आइस, दौडी आइस। सल्ट केटाकेटी हो, हामी चाहिँ मैथी देवी आइपुगेको अवस्था। मैथी देवी यहाँ त अस्ति एकचोटि उज्यालोमा आएको थियो हामी। अब अँध्यारोमा अब कस्तो देखिन्छ हेर्नु होला। मेरो पहिलाको भ्लगमा छन त छ यो होइन। अब त्यही पनि अब छिर्दिउँ। अब यहाँ भ्लग हान्न गाह्रो पर्छ यहाँ जाममा। ल गाइजहरू, मन्दिर छिर्नुसक्ने अवस्था छैन। आज धेरै भिड छ है, पार्किङ पनि छैन। यत्रो भिडमा गएर छिर्नेभित्र पचालेर है हामी चाहिँ बाहिर घुमेर जानु प्रश्न छ आज। अब सबै भिडियो खिच्ने फोटो खिच्ने मात्रै छ भित्र पनि होइन। ओ भिड छ आज, मोबाइल भिडियो खिच्ने मात्रै हाम्रो काम आजलाई। दामी छ मन्दिर त। अनलाइन केटाकेटी हो, हामी चाहिँ मन्दिर छिर्न सकेनौँ, असफल भयो मन्दिर छिर्नको लागि। तर हामीलाई मन्दिर छिर्नलाई केही ठुलो कुरा भएन होइन मम्मी। हामी यहीँ भएको मान्छे जतिखेर छिर्न नि मिल्छ। बिचरा यिनीहरूको हल्ला हल्ला भइरह कसरी यहाँ भ्लगमा देख्छ कसरी। अब सर अब घरतिर लाग्ने कति जाने? अब कता मन्दिर? भद्रकाली न उता रत्न पार्कपट्टि। ल अब मम्मीको इच्छा पुरा जाउँ अब उता मति
अब भद्रकालतिर घुमौँ त्यहाँबाट घर गएर अनि स्टोर लिएर इन्डिया भनेर जानुपर्ने हुन्छ म यस्तै छ जिन्दगानी लाग्दिउँ अब गाडीमा ध्यान दिउँ सिनेमेटिक हेर्दै गर्नु होला केटाकेटी हो हामी चाहिँ अब फेरि भद्रकाली मन्दिर आइपुगेको अवस्था यहाँ गाडी राख्यौँ अब अन्धकारमा चाहिँ के नै देख्ला र गाडी यहाँ राख्यौँ लियो यहाँ मन्दिर त अगाडि गइसक्छु अब सर हामी पनि जाऊँ अब मन्दिर दर्शन हो मम्मीसँग हिँडेपछि त यस्तै छ के गर्नु यस्तो अन्धकार हो बाहिर त बत्तीहरू राख्नुपर्ने नि हेर त अन्धकार छ यहाँ चाहिँ भित्र चाहिँ बत्ती छ ल अब यो मन्दिर दर्शन गरौँ यसपछि चाहिँ अब कता गइन्छ थाहा छैन फेरि अझै यसो मम्मीको भरमा होला सिनेमेटिक हेरौँ